नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आज बुद्ध पूर्णिमा, यस दिवसलाई वैशाख पूर्णिमा सँगसँगै यस दिवसलाई भगवान् बुद्धले निर्वाण प्राप्त गरेको दिवस पनि मानिन्छ। यसरी आजको यस दिवस अथवा यस बुद्ध जयन्तीको बौद्ध धर्मावलम्बीहरूमा छुट्टै महत्त्व अथवा विशेषता रहेको छ। आजको दिनलाई बौद्ध धर्मावलम्बीहरू कुनै एउटा महान पर्वको रूपमा पालन गर्ने गर्दछ। यसरी आज 2561 बुद्ध जयन्ती यता कालेबुङमा पनि भव्य रूपमा पालन गरिएको छ। आज बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीहरूको महान पर्व। यस पर्वलाई आजको दिन भारतभरि मात्र नभएर सारा विश्वमा नै बौद्ध धर्मावलम्बीहरूले भव्य रूपमा पालन गर्ने गर्दछ। यस दिवसलाई वैशाख पूर्णिमाको रूपले पनि चिनिन्छ। 563 बिसीमा आजकै दिन वैशाखी पूर्णिमामा भगवान बुद्धको वर्तमान नेपालको कपिल वस्तु अन्तर्गत लुम्बिनी अञ्चलमा जन्म भएको थियो। आज वैशाख पूर्णिमा, आजकै दिन भगवान बुद्धले जन्म ग्रहण गर्नुभएको थियो भने आज यसै दिनमा नै भगवान बुद्धले निर्वाण पनि प्राप्त गर्नुभएको थियो। यसरी यस बुद्ध जयन्ती यता कालेबुङमा सँगसँगै भारतभरि मात्र नभएर विश्वभरि नै सभक्ति पालन भइरहेको छ। यस क्रममा यता कालेबुङमा पनि विभिन्न गुम्बाहरूमा बौद्ध धर्मावलम्बीहरूले यस जयन्ती पालन सभक्ति पालन गरिरहेको छ। यसै क्रममा आज 2561 जन्म जयन्ती यता कालेबुङमा पनि बौद्ध धर्मावलम्बीहरूले विभिन्न गुम्बाहरूमा भव्य रूपमा सभक्ति पालन गरेको छ। आजकै दिनमा भगवान बुद्धको जन्म भएको थियो अनि आजकै दिनमा उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो। यसका साथै आजकै वैशाख पूर्णिमाकै दिन उहाँले निर्वाण पनि प्राप्त गर्नुभएको थियो। भगवान बुद्धलाई दार्शनिक, चिन्तक, द्रष्टा आदिको रूपमा पनि चिनिन्छ। आध्यात्मिक चिन्तन अनि सद्भावना र शान्तिको निमित्त सदैव उहाँले मानिसहरूलाई सचेत गराउनु भएको थियो। यसरी भगवान बुद्धको जन्म जयन्तीको अवसरमा आज कालेबुङमा सर्वप्रथम विभिन्न गुम्बाहरूबाट सहरमा पुस्तक र्याली निकालिएको थियो। यसरी नै यहाँको तामाङ गुम्बामा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि हजारौंका संख्यामा भक्तजनको उपस्थिति रहेको थियो। पनि यस बुद्ध पूर्णिमा भव्य रूपमा सभक्ति रूपले पालन गर्ने गरिन्छ। त्यसमाथि अर्को आजको यस बुद्ध पूर्णिमाको महत्त्वपूर्ण कुरा के छ भने राज्य सरकारले
यसचोटिको बुद्ध जयन्तीलाई पहिलोचोटि सरकारी बिदाको रूपमा घोषणा गरेको छ, जसको कारण आज बौद्ध धर्मावलम्बीहरूमा हर्षको माहौल देखिन्छ। यस अतिरिक्त आजको अर्थात् यस वर्षको बुद्ध जयन्तीको अर्को महत्त्वपूर्ण कुरा, यसै वर्षदेखि राज्य सरकारले बुद्ध पूर्णिमाको अर्थात् आजको दिनलाई राज्य स्तरीय सरकारी बिदाको रूपमा घोषणा गरिएकोले पनि बौद्ध धर्म अनुयायीहरूमा थप हर्ष अनि उल्लासको कारण बढेको देखिएको छ। यसरी आजको यस बुद्ध जयन्ती अथवा वैशाख पूर्णिमा यता कालेबुङमा पनि भव्य रूपमा कालेबुङका विभिन्न ठाउँहरू अथवा विभिन्न गुम्बाहरूमा पालन गरिएको छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी यस्ता जनसरोकारका अन्य विषय लिएर हामी तपाईँ समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेखरको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।